Okay, welcome back student. So today again we'll start from where we have left in the last class. अस्ति पाली जुन चाहिँ हामीले छोडेको थियौं त्यहीबाट हामी सुरु गर्छौं. So today we are going to derive Ohm's law on the basis of drift velocity. So अस्ति हामीले drift velocity को बारेमा पढेको थियौं. So त्यसकै आधारमा हामी आज के डिराइभ गर्छौं? Ohm's law. अब Ohm's law त तिमीले क्लास 10 तिर पढिहालेकै हो, हैन? Temperature remaining constant and all other physical condition remaining constant, the current flowing through a conductor is directly proportional to the potential difference applied across its ends भनेर भन्छौं, हैन? So त्यही Ohm's law चाहिँ drift velocity को आधारमा हामी के गर्छौं आज डिराइभ गर्छौं. ओके, नाउ हेरे अस्ति हामीले एउटा कन्डक्टर लिएको थियौं. सो यु हैव गट अ कन्डक्टर अफ अ सर्टेन लेन्थ L, हैन, हैविङ क्रस सेक्सनल एरिया A, जहाँनिर तिमीहरुको इलेक्ट्रोन्सहरु चाहिँ के हुँदै थियो, मुभिङ विथ अ ड्रिफ्ट भेलोसिटी लेट अस से VD, and across its ends we apply a potential difference of V volt. अस्ति गरेको कुरा हो. अनि यहाँनिर के हुन्छ, एन एक्सटर्नल इलेक्ट्रिक फिल्ड इज डेभलप्ड, हैन? E चाहिँ के भइराको छ, डेभलप भइराको छ, हैन? एन्ड द इलेक्ट्रोन्स विल मुभ अपोजिट टु द डाइरेक्सन अफ द अप्लाइड इलेक्ट्रिक फिल्ड, हैन? अनि तिमीले एउटा कुरा याद गर्नुपर्छ, दैट द डाइरेक्सन अफ द करेन्ट, जुन चाहिँ करेन्ट फ्लो हुन्छ इन अ कन्डक्टर, इज अपोजिट टु द डाइरेक्सन अफ द फ्लो अफ इलेक्ट्रोन्स भनेर हामी भन्छौं. ओके, सो अस्ति हामीले त्यो करेन्टहरु डिराइभ गरेको थियौं, करेन्ट डिराइभ गरेको थियौं अन द बेसिस of your drift velocity. So the current I flowing through the conductor on applying a potential difference, on applying a potential difference of V volt is, अस्ति हामीले डिराइभ गरेको छौं, I is equal to NEA VD, हैन? यो एक्सप्रेसन हामीले के गरेको थियौं, डिराइभ गरेको थियौं, वेयर N भनेको चाहिँ के हो, नम्बर अफ फ्री इलेक्ट्रोन्स पर युनिट भोल्युम, हैन? अनि E भनेको चाहिँ के हो, इज द चार्ज अफ एन इलेक्ट्रोन, अनि A भनेको चाहिँ के हो, इज द क्रस सेक्सनल एरिया अफ द कन्डक्टर, क्रस सेक्सनल एरिया. अनि VD चाहिँ के थियो हाम्रो, इज द ड्रिफ्ट भेलोसिटी. सो VD चाहिँ के थियो हाम्रो, ड्रिफ्ट भेलोसिटी. So the current I flowing through the conductor on applying a potential difference of V volt is I is equal to NEA VD, where N भनेको चाहिँ number of free electrons per unit volume, E भनेको charge of an electron, A भनेको चाहिँ cross sectional area of the conductor, अनि VD भनेको चाहिँ के हो, drift velocity. Now यहाँनिर के गर्छौं, यो electrons will flow opposite to the direction of the applied electric field, हैन? जुन चाहिँ इलेक्ट्रिक फिल्ड को डाइरेक्सन र जुन चाहिँ चार्जेस छ यहाँनिर, बेसिकली त्यो चार्ज क्यारियर्स चाहिँ के हो, इलेक्ट्रोन्सले गर्दाखेरि, बिकज वी आर टकिङ अबाउट द मेटल कन्डक्टर्स, हैन, इज अपोजिट टु द डाइरेक्सन अफ द अप्लाइड इलेक्ट्रिक फिल्ड. सो यहाँनिर के हुन्छ, बिकज अफ दिस इलेक्ट्रिक फिल्ड यहाँनिर के हुन्छ, अ फोर्स इज एक्जर्टेड अन दिस इलेक्ट्रोन्स, हैन? फोर्स एक्जर्ट हुन्छ. सो त्यो फोर्स चाहिँ कति हुन्छ भन्दाखेरि, सो द फोर्स exerted on the electron due to the applied external electric field, हैन? applied electric field E is given by the force exerted on the electron due to the applied electric field is given by F. So vector sign, हैन? Vector हो, force is a vector quantity, F is equal to minus E, where small e भनेको चाहिँ चार्ज अफ एन इलेक्ट्रोन र e भनेको चाहिँ के हो, इलेक्ट्रिक फिल्ड. सो इलेक्ट्रिक फिल्ड इज अल्सो अ वेक्टर क्वान्टिटी. तिमीले इलेक्ट्रोस्ट्याटिक्समा पढेकै छ
if a charge Q is placed in an electric field E, the force exerted on this charge is given by QE. हैन सो यो कन्सेप्ट लाएर हामीले के गरेको छौं अनि यो केसमा हाम्रो चार्ज क्यारियर चाहिँ के हो इलेक्ट्रोन व्हिच इज नेगेटिभली चार्ज्ड हैन अनि E चाहिँ के थियो एप्लाइड इलेक्ट्रिक फिल्ड सो दिस इज इक्वेसन 2 सो F is equal to minus E. Now because of this force हैन सो फोर्स एक्सर्ट हुन्छ इलेक्ट्रोन्समा अनि यो फोर्सले गर्दाखेरि के हुन्छ द इलेक्ट्रोन्स स्टार्ट्स moving opposite to the direction of the applied electric field. अब त्यहाँ तिमीले नक्सामा हेर्यो भने it starts moving towards the positive terminal of your battery applied potential difference हैन सो गर्दाखेरि के हुन्छ the force exerted will be exerted on the electrons अनि यो फोर्सले गर्दाखेरि तिमीले सानो क्लासमा पढेको छौ फोर्स इज द कज अफ के हो एक्सिलरेसन हैन सो त्यहाँनिर के हुन्छ द इलेक्ट्रोन्स विल गेट एक्सिलरेटेड सो त्यो एक्सिलरेसन पनि हामी के गर्न सक्छौं खोज्नु सक्छौं सो यो मैले मेटाइदिए सो गर्दाखेरि the acceleration A, let us say it's also a vector quantity, the acceleration A on the electron एउटा electron को कुरा गर्दैछौं हैन the acceleration A on the electron is given by the acceleration produced on the electron is given by so A is equal to F by M where F भनेको चाहिँ applied force यहाँनिर छ हैन M भनेको चाहिँ mass of an electron so M चाहिँ के हो mass of an electron so एउटा electron को mass चाहिँ हामीले कति लेख्छौं M लेखेको छौं so now I can substitute the value of F यहाँनिर म सबलाई के रे substitute गर्न सक्छु हैन by equation 2 so therefore acceleration will be equal to so suppose if so यहाँनिर मैले equation 2 को जुन चाहिँ expression छ F को बदली यो लाए so गर्दाखेरि this will be equal to minus E by M so this is your equation 3 so यो this is your third equation so त्यो फोर्सले गर्दाखेरि इलेक्ट्रोनमा के प्रोड्युस हुन्छ एक्सिलरेसन प्रोड्युस हुन्छ नाउ अस्ति हामीले ड्रिफ्ट भेलोसिटी को कन्सेप्ट पढ्दाखेरि सो यहाँनिर के छ सो यु हेभ गट एन इलेक्ट्रोन सो एउटा इलेक्ट्रोन छ सो बिकज अफ द फोर्स एप्लाइड हैन बिकज अफ द फोर्स एक्सर्टेड अन दिस इलेक्ट्रोन ड्यू टु द एक्सटर्नल इलेक्ट्रिक फिल्ड यो इलेक्ट्रोन्स के हुन्छ सो लेट अस से दिस इज योर पोजिटिभ टर्मिनल दिस इज योर नेगेटिभ टर्मिनल हैन पोजिटिभ दिस इज योर नेगेटिभ इलेक्ट्रोन्स विल स्टार्ट मुभिङ टुवर्ड्स द एन्ड बी अफ योर कन्डक्टर बी पट्टि के हुनु थाल्छ मुभ हुनु थाल्छ इट हेज गट अ र्यान्डम डिरेक्सन हैन अस्ति हामीले पढेको थियौं तर यो मुभ हुँदाखेरि के हुन्छ अब यहाँनिर मुभ भयो इट मुभ्स अप टु अ सर्टन डिस्टेन्स त्यहाँबाट अर्को इलेक्ट्रोनसँग यो के भइहाल्छ अर्को इलेक्ट्रोन्स या अर्को के हुन्छ त्यहाँनिर पोजिटिभ आयन्सहरू हुन्छ त्योसँग के हुन्छ इट गेट्स कोलाइड भइहाल्छ विदिन अ सर्ट इन्टरभल अफ टाइम दिस इलेक्ट्रोन्स विल कोलाइड विथ एनदर इलेक्ट्रोन्स अर विथ पोजिटिभ आयन्स द्याट इज प्रेजेन्ट इन दि कन्डक्टर हैन कोलाइड हुन्छ सो गर्दाखेरि यहाँनिर कोलाइड भयो र्यान्डम डाइरेक्सन अगेन यो फेरि के हुन्छ बिकज फोर्स त एक्सर्ट भइरहेको छ सो इलेक्ट्रोन्स के भयो र्यान्डमली मुभ हुन्छ सो अगेन इट विल मुभ अप टु अ सर्टन डिस्टेन्स सो अर्को इलेक्ट्रोनसँग कोलाइड हुन्छ सो त्यस्तो हुँदै हुँदै र्यान्डमली इट बिगिन्स टु के हुन्छ र्यान्डमली मुभ हुन्छ सो यहाँनिर के छ थर्मल इन एडिसन टु थर्मल भेलोसिटी हैन जुन चाहिँ हामीले थर्मल भेलोसिटीको कुरा गरेको थियौं इन एडिसन टु दैट थर्मल भेलोसिटी यहाँनिर के हुन्छ अ स्मल कन्स्ट्यान्ट भेलोसिटी इज डेभलप्ड बिकज अफ द एप्लाइड एक्सटर्नल फिल्ड जसलाई हामीले के भन्छौं ड्रिफ्ट भेलोसिटी भन्छौं हैन सो यहाँनिर के हुन्छ सो द इलेक्ट्रोन्स विल गेट ड्रिफ्टेड टुवर्ड्स द पोजिटिभ टर्मिनल अफ द ब्याट्री सो यहाँनिर के रहेछ So this acceleration produced जुन चाहिँ छ इट्स ओन्ली फर अ सर्ट पिरियड अफ टाइम हैन एउटा सर्ट पिरियड अफ टाइमको लागि मात्रै के हुन्छ यो इलेक्ट्रोन्स विल गेट एक्सिलरेटेड बुझ्यो त्यहाँबाट जान्छ एक्सिलरेट भयो भन्नु मतलब देयर विल बी एन इन्क्रिज इन भेलोसिटी अलङ विथ योर थर्मल भेलोसिटी हैन एभरेज थर्मल भेलोसिटी देयर इज एन एडिसनल भेलोसिटी बिकज अफ योर एक्सटर्नल इलेक्ट्रिक फिल्ड हैन सो इन्क्रिज इन भेलोसिटी हुन्छ up to it goes up to a certain distance त्यहाँबाट अर्को इलेक्ट्रोनसँग के भइहाल्छ यो कोलाइड भइहाल्छ सो जुन चाहिँ एक्सिलरेसन प्रोड्युस हुन्छ दैट विल बिकम जीरो विदिन अ सर्ट इन्टरभल अफ टाइम अनि यो इन्टरभल अफ टाइम जुन चाहिँ छ त्यसलाई हामी युजुअली केले डिनोट गरेको छौं अस्ति हामीले पढेको थियौं इज डिनोटेड बाइ अ सिम्बल टाउ जसलाई हामी के भन्छौं दिस इज कॉल्ड योर रिल्याक्सेसन टाइम यसलाई चाहिँ हामी के भन्छौं रिल्याक्सेसन टाइम सो रिल्याक्सेसन टाइम भनेको चाहिँ के रहेछ इज द टाइम इन्टरभल बिट्विन टु सक्सेसिभ कोलिजन हैन
सक्सेसिभ कोलिजन भनेको one after the other. सो पहिला आयो इलेक्ट्रोन्स एउटा अर्को पोजिटिभ आयन्स या अर्को इलेक्ट्रोनसँग के भयो कोलाइड भयो त्यहाँबाट इट विल मुभ इन अ ऱ्यान्डम डिरेक्सन अर्को इलेक्ट्रोनसँग के भयो कोलाइड भयो सो यो फर्स्ट कोलिजन दिस इज य सेकेन्ड कोलिजन सो यो जुन चाहिँ टाइम इन्टरभल छ त्यसलाई हामी के भन्छौँ द्याट इज कल्ड य रिल्याक्सेसन टाइम ल ओके सो यहाँनिर के रहेछ सो दिस एक्सिलरेसन प्रोड्युस्ड due to collision of the electrons with another electrons or with the positive ions it is a short lived acceleration हैन एउटा सर्टेन पिरियड को लागि मात्रै हुन्छ त्यहाँबाट के हुन्छ it will become zero so त्यहाँनिर के छ in addition to thermal velocity हैन thermal velocity सँगसँगै गर्दाखेरि सँगसँगै साथै because of the applied electric field त्यहाँनिर के पनि हुँदो रहेछ एउटा अर्को velocity develop हुन्छ because of the applied electric field and the electrons will get drifted towards the positive terminal हैन so at any instant of time let us say so at any instant of time velocity attained by the electron in addition to initial thermal velocity हैन सो यहाँनिर के हुन्छ किनभने एक्सिलरेसन प्रोड्युस हुनु मतलब भेलोसिटी इन्क्रिज हुँदै जान्छ सो दैट भेलोसिटी अटेन्ड बाइ द इलेक्ट्रोन इन एडिसन टु यर इनिशियल थर्मल भेलोसिटी हैन जब हामीले इलेक्ट्रिक फिल्ड एप्लाई गरेको थिएनौँ त्यति बेला इलेक्ट्रोन्सहरू ऱ्यान्डमली मुभ हुँदै थियो सो इन एडिसन टु दैट थर्मल भेलोसिटी देयर विल बी एन इन्क्रिज इन भेलोसिटी अनि त्यो भेलोसिटी इज गिवन बाइ लेट अस से सो v1 is the velocity attained by this electron and let us say the initial thermal velocity is let us say u1 plus acceleration a and tau t acceleration is a vector quantity so acceleration a tau t1 where v1 is the velocity attained u1 is the initial thermal velocity so v1 attained भन्नु होला increase in velocity u1 is your initial thermal velocity a भनेको चाहिँ acceleration that is being produced अनि tau 1 भनेको चाहिँ is the relaxation time अब यो इक्वेसन फ्रम इक्वेसन अफ मोसन हाम्रोमा छ v is equal to u plus a t हैन यो इक्वेसनबाट हामीले यो लेख्नु सक्छौं so at any instant of time velocity attained by an electron in addition to the initial thermal velocity can be written as v1 is equal to u1 plus a tau similarly for other electrons हैन so second electrons को लागि हामी कति लेख्न सक्छौं v2 is equal to u2 plus a tau t2 third electron को लागि v3 is equal to u3 plus a tau 2 हैन so dot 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 so if there are n number of electrons हामी के लेख्न सक्छौं Vn is equal to Un plus a tau n. So this is for the if there are n number of electrons, so velocity increase in velocity of each electrons can be written in this way. Now the average of this velocity, हैन यसको हामीले एभरेज लियो भने free electrons को so this is the velocity attained by your first electron second electron third electron हुँदै हुँदै if there are n number of electrons अनि यो velocity को हामीले एभरेज लियो भने त्यसलाई हामी के भन्छौं that is called your drift velocity हैन so now the average of these velocities average of these velocities of all free electrons लाई चाहिँ हामी के भन्छौं is called the drift velocity हैन यसलाई चाहिँ हामी drift velocity भन्छ हामीले अस्ति डेफिनेसनमा पढेको छौं so your vd which is your drift velocity is equal to so v1 plus v2 plus v3 dot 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 Vn divided by your total number of electrons हैन
सो एभरेज लिँदाखेरि हामीले यसरी लिन्छौँ यु नो हाउ टु टेक द एभरेज एभरेज त तिमीले लिनु जानेको हो सो आई निड द एक्सप्रेसन यो एक्सप्रेसन यहाँ लेखिराखिदिउँ सो एक्सेलरेसन हाम्रोमा यो एक्सेलरेसनको एक्सप्रेसन छ यो एक्सप्रेसन अहिले हामीलाई चाहिन्छ बिकज वी निड टु सब्स्टिट्युट द्याट द भ्याल्यु अफ ए सो गर्दाखेरि ओके सो द्याट इज एभरेज भेलोसिटी हैन त्यसलाई हामी ड्रिफ्ट भेलोसिटी भन्छौँ सो भिडी इज इक्वल टु नाउ आई क्यान सब्स्टिट्युट द भ्याल्यु अफ v1 अघिको जुन चाहिँ भ्याल्यु थियो v1 को भ्याल्यु v2 को भ्याल्यु म सब्स्टिट्युट गर्छु सो दिस विल बी इक्वल टु u1 प्लस a tau1 प्लस u2 प्लस a tau2 प्लस u3 प्लस a tau3 and up to n number of electrons थियो हाम्रोमा so un plus a tau n divided by your total number of electrons यहाँनिर अब त्यो अघिको जुन चाहिँ you have to understand that NEAVD जुन चाहिँ थियो यो n चाहिँ यहाँनिर चाहिँ हामीले n चाहिँ टोटल नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम भनेको थियौँ हैन सो डोन्ट गेट कन्फ्युज विथ दिस n एन्ड दिस n यो n चाहिँ टोटल नम्बर अफ इलेक्ट्रोन्स हो बुझ्यो हैन त्यो खाली हामीले लेख्दाखेरि एउटै सिम्बल लेख्छौँ तर बुझ्दाखेरि चाहिँ यु हेभ टु अन्डरस्ट्यान्ड इन द्याट वे सो यहाँनिर जुन चाहिँ n छ द्याट इज द टोटल नम्बर अफ फ्री इलेक्ट्रोन्स तर यहाँनिर जुन चाहिँ n छ अघिको हाम्रो n थियो द्याट इज द नम्बर अफ फ्री इलेक्ट्रोन्स पर युनिट भोल्युम त्यो चाहिँ तिमीले याद गर्नुपर्छ सो गर्दाखेरि सो VD is equal to so I can write down this as u1 plus u2 plus u3 dot un it's simple algebra mathematics हैन so plus गर्दाखेरि a tau1 plus a tau2 plus a tau3 dot a tau n divided by n so solve गर्यो भने I can get this one so u1 plus u2 plus u3 open the bracket simple algebra तिमीले गर्न सकिहाल्छ so u1 plus u2 plus u3 plus dot un plus a tau1 plus a tau2 plus a tau3 dot a tau n हैन अब यहाँनिर के गर्न सक्छ अर्को यहाँनिर जम्मै के कमन छ a कमन छ so I can take this a outside so मैले डाइरेक्ट लेख्नु पर्यो भने a लाई बाहिर निकाल्छु so this is your a हैन so a लाई कमन निकाले so tau1 okay sorry यहाँनिर this will not be a vector sign so tau मा चाहिँ it's a time so it's a scalar quantity so tau so a लाई मैले कमन बाहिर निकाल्छु so you'll get tau1 plus tau2 plus tau3 dot tau n हैन so गर्दाखेरि VD is equal to so u1 plus u2 plus dot un divided by n so this is your average thermal velocity last class मा हामीले यसको बारेमा अलिकति भनेको थियौं so average thermal velocity in case of a conductor when the electric field is not applied जब electric field applied भएको हुँदैन potential difference applied भएको हुँदैन त्यतिबेला यो भ्यालु चाहिँ कति हुन्छ that will be equal to 0 भनेर हामीले भनेको थियौं हैन so plus a tau where tau is equal to tau1 plus tau2 plus dot tau n divided by n अनि यसलाई हामी के भन्छौं this is called your average relaxation time so this is the average relaxation time we will denote it by tau हैन so गर्दाखेरि this will be equal to VD so यो initial average thermal velocity initial average thermal velocity कति हुन्छ is equal to 0 plus a tau हैन सो गर्दाखेरि सिम्पली हाम्रोमा के भयो सो यो मेटाइदिन्छु माथिको सो गर्दाखेरि you will get this one so VD is equal to a tau now I can put the value of acceleration from equation 3 हैन equation 3 बाट म a को भ्यालु लाउन सक्छु सो गर्दाखेरि you will get
VD is equal to, so I'll put the value of A minus E by M into tau. So this is your expression for your drift velocity in terms of your relaxation time. You know? So this is putting the value of A from equation 3, you'll get VD is equal to minus E by M tau. So this is in a vector form. Yanira minus sign le ke denote garcha bhanda that the velocity attained by your electrons is opposite to the direction of the applied electric field. So मैले यसको, so therefore magnitude मात्र लेख्नु पर्यो भने, so VD हैन, युजुअली हामी म्याथमेटिक्स मा के गर्छौं, म्याग्निट्युड यसरी मात्र लेख्छौं, अथवा सिम्पली यहाँनिर हामी यो कुराहरु तिमीले म्याथमेटिक्स मा पढिराकै कुरा हो. सो VD इज इक्वल टु, सो E M tau. So this is your drift velocity in terms of your के रहेछ रिल्याक्सेसन टाइम tau. So magnitude मात्र लेख्दिएको छु यहाँनिर हैन, यो चाहिँ वेक्टर फर्ममा हो, यो चाहिँ magnitude of your drift velocity. Now अब अस्तिमा हामीले यो एक्सप्रेसन हामीले गरेको छौं. सो फर अ कन्डक्टर अफ लेन्थ L हैन, जहाँनिर हामीले पोटेन्शियल डिफरेन्स V एप्लाइड गरेको छौं, त्यहाँनिर the electric field E is given by, हैन, magnitude of the electric field E is given V by L. यो कुरा हामीले लास्ट क्लासमा हामीले के गरेको छौं, एक्सप्लेन गरेको छौं. सो I'll substitute the value of E. सो गर्दाखेरि VD is equal to E V by L. So EV by ML into कति रहेछ त tau. So this is your putting the value of E V by L. So VD is equal to EV by ML into tau. हैन. Now हाम्रोमा के छ? So first equation 1 बाट you know the value of the current flowing through that conductor, हैन. So I is equal to NEA VD. Now I can substitute the value of your drift velocity, हैन. So VD को value substitute गर्छु. So I is equal to, so this is from equation 1. म के लेख्न सक्छु, I is equal to NEA VD. यो इक्वेसन फर्स्ट मा हामीले स्टार्ट गर्दाखेरि यो करेन्ट थ्रु द कन्डक्टर यो लेखेको थियौं इन टर्म्स अफ यो ड्रिफ्ट भेलोसिटी. ड्रिफ्ट भेलोसिटी को भ्यालु हामीले पाएको छौं EV by ML tau. सो गर्दाखेरि यहाँनिर म सब्स्टिट्युट गर्छु NEA. सो VD को भ्यालु आयो EV by ML into tau. सो गर्दाखेरि so I is equal to, so NEE E square A divided by ML V into tau. हैन, यति पाउँछौं. नाउ हेरे ओम्स लले के भन्छ, अकॉर्डिंग टू योर डेफिनेसन अफ योर ओम्स ल, V is equal to IR, or simply हामीले डेफिनेसनबाट V is proportional to I. The current flowing through the conductor is directly proportional to the applied potential difference. अब त्यो हिसाबमा लेख्नु पर्यो भने V by I, और यहाँनिर हामीले लेख्दाखेरि V by I will be equal to a constant. अनि यो कन्स्ट्यान्टलाई चाहिँ हामीले के भनेको छौं, क्लास 10 मा पढेको, त्यसलाई हामी के भन्छौं, दैट इज कॉल्ड इलेक्ट्रिकल रेजिस्टेन्स भन्छौं हैन. सो सिमिलरली यहाँनिर मैले I लाई उता लगे, अरु टर्म्सहरुलाई यता ल्याए भने, सो दिस विल बी इक्वल टु V by I is equal to, सो ML माथि जान्छ, सो ML डिवाइडेड बाइ NE square A tau. हैन. सो V by I is equal to ML NE square A tau. अनि यो ML NE square A tau यहाँनिर सबै टर्म्सहरु, M भनेको मास of the electron, L भनेको length of a conductor, हैन. If you take a conductor of a particular length, that will remain constant. Mass of an electron will always remain constant. And number of free electrons per unit volume, that is also a constant. E, charge of an electron, that is also constant. A, area, cross sectional area, त्यो पनि के हुन्छ, एउटा पर्टिकुलर कन्डक्टर लियो भने त्यसको कन्स्ट्यान्ट लिन्छौं. टाउ रिल्याक्सेसन टाइम पनि एउटा कन्डक्टरमा for a certain applied potential difference, that can be taken as a constant. So this value will be equal to a constant. Clear? So गर्दाखेरि V by I is equal to a constant, which is nothing but your के रहेछ, Ohm's law. So यहाँबाट हामीले के पायौं, so this is V by I is equal to a constant. अनि यो कन्स्ट्यान्टलाई हामी के भन्छौं, that is called your resistance, which is nothing but your Ohm's law. अनि यो एक्सप्रेसनबाट हामी के पाउँछौं, so V is equal to IR, which is your Ohm's law, where the value of R, हैन, where
R को भ्यालु चाहिँ कति रहेछ ml/ne² a tau. So this is your value of R. So यहाँबाट हामीले के गर्यौं, by using the concept of drift velocity we arrived at Ohm's law. So R is equal to ml ne² a tau. अब यहाँनिर हेरौं, हेरे ओके यो मेटाइदिए. So let us say यहाँनिर हेर्यो भने R is proportional to 1 by tau. अरु छोड्दियौं, mass constant, L constant, ne² a tau. जुन चाहिँ रिल्याक्सेसन टाइम छ tau will depend on temperature. यो केमा डिपेन्ड हुन्छ, टेम्परेचरमा डिपेन्ड हुन्छ. सो जब टेम्परेचर इन्क्रिज हुन्छ, when temperature increases हैन, नम्बर अफ कोलिजन जुन चाहिँ छ, नम्बर अफ कोलिजन of free electrons, number of free electrons पनि के हुँदै जान्छ. So number collisions of free electrons will also increase. So increase हुँदै जान्छ. So छिटो कोलाइड हुँदै जान्छ. भन्नु मतलब जुन चाहिँ रिल्याक्सेसन टाइम छ त्यो के हुँदै जान्छ, घट्दै जान्छ. क्लियर? So relaxation tau. So that means in that case, so temperature increases, number of collision of free electrons increases. So tau will के हुँदै जान्छ, so छिटो के हुँदै जान्छ, कोलाइड हुँदै जान्छ. भन्नु मतलब रिल्याक्सेसन टाइम के हुँदै जान्छ, tau decreases. So tau decrease हुँदै जान्छ. क्लियर? सो tau decrease भयो भने रेजिस्टेन्स के हुँदै जान्छ, बढ्दै जान्छ. सो टेम्परेचर फर अ मेटल कंडक्टर, दिस इज ओन्ली ट्रू फर योर मेटल कंडक्टर्स. मेटल कंडक्टर्स कै हामी कुरा गर्दैछौं. सो मेटल कंडक्टरमा जब टेम्परेचर इन्क्रिज हुँदै जान्छ, तिमीहरुको रेजिस्टेन्स पनि के हुँदै जान्छ, बढ्दै जान्छ. क्लियर? ओके, नेक्स्ट यहाँनिर तिमीले क्लास 10 मा स्पेसिफिक रेजिस्टेन्स और त्यसलाई हामी रेजिस्टिभिटी भन्छौं. सो त्यसको बारेमा इलेक्ट्रिकल रेजिस्टिभिटी को बारेमा पनि तिमीले पढेको छ. सो रेजिस्टिभिटी हैन, तिमीले पढेको छ. सो क्लास 10 मा पढेको छ, रेजिस्टेन्स अफ अ कंडक्टर इज इक्वल टु रो L by A, वेयर L भनेको लेन्थ अफ द कंडक्टर, A भनेको एरिया, क्रस सेक्सनल एरिया. रो लाई चाहिँ हामी के भन्छौं, दिस इज कॉल्ड योर रेजिस्टिभिटी, और त्यसलाई हामी स्पेसिफिक रेजिस्टेन्स पनि भन्छौं. अब यहाँनिर हामीले इफ यू कम्पेयर दिस इक्वेसन हैन, रेजिस्टेन्स को इक्वेसन जुन चाहिँ तिमीले क्लास 10 मा पढेको थियौ र यो रेजिस्टेन्स जुन चाहिँ छ RML ne² a tau, यहाँनिर तिमीले इफ यू कम्पेयर दिस टु इक्वेसन, यो दुईटा इक्वेसन मैले कम्पेयर गरे भने आई विल गेट रो इज इक्वल टु, सो कम्पेयर गरौँ, R लेफ्ट ह्यान्ड साइडमा R, उतापट्टि रो छ हैन, अनि L by A छ, यहाँनिर L by A. सो त्यहाँनिर मैले कम्पेयर गरे, रो को बदली यहाँनिर कति छ, mne² tau. सो गर्दाखेरि यहाँनिर कति रहेछ, रो इज इक्वल टु, सो देयरफोर रो कम्पेयरिङ दिस टु इक्वेसन, comparing equations. So let us say this is equation A, this is equation B. So comparing equation A and B. So दुईटा इक्वेसन मैले कम्पेयर गरे भने I'll get the value of rho, that is your specific resistance पनि भन्छौं, or electrical resistivity पनि भन्छौं, or simply resistivity. So rho will be equal to m ne² tau. So this is your value of your resistivity हैन. So यहाँनिर resistivity पनि केमा डिपेन्डेन्ट हुन्छ, it depends on your tau, relaxation time. It also depends on your n number of your free electrons per unit volume. अनि reciprocal of this resistivity जसलाई हामी conductivity भन्छ. So conductivity, अब तिमीहरुको घरमा काम चाहिँ के छ भन्दाखेरि you try to find यो SI युनिट, वेदर यसको SI युनिटहरु, डाइमेन्सनहरु खोज्ने काम चाहिँ तिमीहरुले घरमा गर्दाखेरि हुन्छ. क्लास 10 मा पनि तिमीहरुले अलिकति पढिसकेको छ. सो दैट पार्ट आई एम लिभिङ इट अप टु यु. सो गर्दाखेरि conductivity रो इज रेसिप्रोकल अफ योर रेजिस्टिभिटी. सो गर्दाखेरि रो को भ्यालु चाहिँ कति हुने रहेछ, इज इक्वल टु ne² tau by m. क्लियर? सो दैट इज योर, सो रेसिप्रोकल अफ resistivity is called के रहेछ, conductivity. अनि यहाँनिर हेर्यो भने resistivity, it also depends on n, it also depends on tau, relaxation time. So यहाँनिर n, number of free electrons per unit volume, it depends on the nature of the material. तिमीहरुले कस्तो खालको material use गर्दैछौ, whether it is a copper, aluminum हैन, या iron जस्तो खालको कुन चाहिँ conductor तिमीहरुले use गर्दैछौ, it depends on that. So
रेजिस्टिभिटी डिपेन्ड्स अन द नेचर अफ द मटेरियल भनेर हामीले भन्थ्यौँ सो यहाँबाट आउँछौँ इट अल्सो डिपेन्ड्स अन यर रिल्याक्सेसन टाइम होइन रिल्याक्सेसन टाइम अघि नै भनिहाल्यो हामीले टेम्परेचरमा डिपेन्डेन्ट हुन्छ टेम्परेचर बढ्यो भने रिल्याक्सेसन टाइम के हुने रहेछ घट्ने रहेछ सो त्यो पर्टिकुलर कन्डक्टरको रेजिस्टिभिटी के हुँदै जान्छ बढ्दै जान्छ अनि द्याट इज जस्ट द अपोजिट फर यर कन्डक्टिभिटी होइन तिमीले यति हेर्नु सक्छ ओके दिस इज अल फर टुडे नेक्स्ट क्लासमा हामी फर्दर विल टक अबाउट यर कलर कोडिङ अफ रेजिस्टेन्स ओके थ्याङ्क यू